नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एमसीसी पारित गराउने निर्णयको माओवादी अध्यक्ष दाहालद्वारा बचाउ, श्रेष्ठले गरे चर्को आलोचना। गंगालाल हृदयरोग केन्द्रमा नयाँ पद्धतिबाट मुटु रोगको उपचार सुरु। शल्यक्रिया बिना नै मुटुको भल फेर्न सकिने। एमसीसी विरुद्ध 8 राजनीतिक दल आन्दोलनमा। सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी। यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर खारेज गरिदिनु पर्छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै ढुवानी भाडा बढाउन दबाव। 15 दिनभित्र माग पूरा नभए आन्दोलनमा उत्रने ढुवानी व्यवसायीको चेतावनी। अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने। र युएईमा हुने आईसीसी विश्वकप लिग 2 मा सहभागी हुने नेपाली टोलीको विदाई। कमी कमजोरी सुधार्दै उत्कृष्ट प्रदर्शन गर्ने कप्तान प्रतियोगिताको लागि एकदम राम्रो तयारी छ। अब खबरको सिलसिला प्रारम्भ गरौं। माओवादी केन्द्रको बैठक सम्बन्धी प्रसङ्गबाट। एमसीसीको विषयलाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठले बैठकमै एकअर्काको आलोचना गरेका छन्। शुक्रबारबाट सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकमा अध्यक्ष दाहालले एमसीसीको बचाउ गरेका थिए भने श्रेष्ठले चर्को आलोचना गरेका थिए। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पारित गर्ने क्रममा देखिएको विवाद र पार्टीले लिनु परेका निर्णयका बारेमा स्पष्टीकरण दिएका थिए। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाएरै भए पनि एमसीसी पास गर्न खोजेपछि आफूहरू एमसीसीको पक्षमा लागेको स्पष्टीकरण दिएका थिए। दाहालले गठबन्धनलाई जोगाउनका लागि व्याख्यात्मक घोषणामा सहमति जुटाएको स्पष्टीकरण दिएका थिए। एमाले एमसीसीलाई गठबन्धन भत्काउने हतियारका रूपमा प्रयोग गर्न खोजेको र प्रधानमन्त्री देउवा पनि उतै ढल्किन खोजेपछि व्याख्यात्मक घोषणासहित एमसीसी पारित गरिएको बताए। दाहालले व्याख्यात्मक घोषणा सहितको एमसीसी नै लागू हुने भन्दै सबैमा आश्वस्त पार्ने प्रयास गरेका थिए। एमाले र कांग्रेस मिल्दा सभामुखको पद समेत जोगिन सक्ने अवस्था रहेकाले पार्टीले पेश गर्न दिने नीति लिएको दाहालको भनाइ थियो। कांग्रेस र एमाले मिलेर माओवादी केन्द्र र प्रदेश सरकारबाट हटाइने सम्मको योजना भएको पनि दाहालले खुलासा गरे। उता बैठकमा बोलेका नेता नारायण काजी श्रेष्ठले भने अमेरिकासँग भएको एमसीसी सम्झौता पारित गर्न पार्टीले खेलेको भूमिकाको कडा आलोचना गरेका थिए। उनले आफू लगायतका नेताहरूले एमसीसीको विरोध गर्दा अध्यक्ष दाहालले पार्टी छाडे पनि हुन्छ भन्ने सम्मको अभिव्यक्ति दिएको भन्दै तीव्र असन्तुष्टि पोखेका थिए। उनले पार्टी अध्यक्ष दाहालसँगको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको र पार्टी पनि गम्भीर अवस्थामा पुगेको बताएका थिए। दुईजना नेताले सम्बोधन गरेपछि आइतबारसम्मका लागि बैठक स्थगित गरिएको छ। प्रतिनिधि सभाबाट एमसीसी पारित भएसँगै विवादमा फँसेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक शुक्रबारबाट सुरु भएको छ। एमसीसीको पक्ष र विपक्षमा नेताहरू बीच निकै रस्साकसी हुने मानिएको माओवादीको यो बैठक निकै महत्त्वपूर्ण मानिएको छ। यस विषयमा माओवादीका नेताहरूको भनाई आजको हामीलाई भन्नु छमा। केही न केही सम्झौता नगरिकन हामीले गरेका छैनौँ र त्यही हामी सम्झौता गरेका छौँ र अमेरिकाकै गर्न हुन्न भन्ने पक्षमा हामी छैनौँ। त्यही रूपमा हामीले छलफल पनि अगाडि बढाएका छौँ। कार्यकर्तालाई त्यही रूपमा आश्वस्त पनि गरेका छौँ। अहिले केही नगरिकन हामीले गरेका होइन, व्याख्यात्मक सहितको एमसीसी पास गरेका छौँ। अमेरिकाले नै स्वीकार गरिसकेको छ स्थितिमा। अब मात्रै एउटा कूटनैतिक सङ्घर्ष भनौँ न, अथवा त्यसमा चाहिँ छलफल गरेपछि र त्यो व्याख्यात्मक घोषणालाई यदि त्यो उसले चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यसलाई मान्यो भने त मलाई लाग्छ साथीहरूले हामीले खोजेको मानु पाएको पाथी जस्तै हुन्छ। अँध्यारो सुरुङबाट देशलाई जानको लागि हाम्रो पार्टीको नेतृत्वले जुन किसिमको कुशलतापूर्वक चाहिँ अब मेहनत गर्यो, त्यसलाई नेतृत्वप्रति सबभन्दा पहिले त आभार व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन होइन, यो हाम्रो चाहिँ अब भिएना कन्भेन्सनसँग अन्तर्सम्बन्धित भएर उठाइएको विषयवस्तु भएको हुनाले अहिले यो 11 बुँदे जुन घोषणापत्र छ यसले चाहिँ एउटा वे आउट दियो, एउटा प्रब्लम सिफ्ट गरेर भनौँ न। अब यसले
एमसीसी संसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुँडीखेलमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिए। हाम्रा नयाँ पिढीका युवाहरूले, विद्यार्थी नौजवानहरूले यो कुरा राम्रोसँग बुझ्नु भएन भने यो एमसीसीले कैयौँ ठुला दुर्घटनाहरू निम्ति आउनेवाला छ। त्यसैले अहिले नै यसलाई लागू गरेर दिएर होइन, यसलाई लागू नै गर्न नदिएर यसलाई खारेज गरिदिनुपर्छ। त्यसपछि मात्र नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी पारित गर्ने संसदको औचित्य समाप्त भएको संसदको काम के हो भने राष्ट्रघात हुन नदिने, राष्ट्रिय स्वाधीनतालाई जोगाउने, बाह्य हस्तक्षेपका विरुद्ध सङ्घर्ष गर्ने र देशलाई एकताबद्ध गर्ने संसदको भूमिका हुनुपर्ने। तर यहाँको संसदले नै पारित गरेर जब राष्ट्रघाती सन्धि पारित गरिदिन्छ भने त्यो संसदको औचित्य के? राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी कार्यान्वयनमा आएमा नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी दिए। उनले अमेरिकाको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराएको आरोप समेत लगाए। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर बेचेर यहाँ शासन गरिरहेको छ। यो दुःखको कुरा हो। 7 सालपछि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा बढी वामपन्थीहरू धेरै भूमिका रह्यो। तर अहिले देशका सबै वामपन्थी रहेनन्, खामपन्थीमा परिणत भए। देशका कतिपय वामपन्थी पार्टीहरूलाई सत्ता प्रदान भयो, स्वार्थ प्रदान भयो, देशको हित प्रदान भएन। विरोध सभामा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा सहितका विभिन्न राजनीतिक दलका नेताहरूले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा आउन नदिन सशक्त आन्दोलन गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले एमसीसी सम्झौता अमेरिकी सैन्य रणनीतिभित्र नपर्ने बताएका छन्। मुख्यमन्त्री पाण्डेले काभ्रेको डाँडापारीमा अवस्थित महाभारत गाउँपालिकाको घरती छापमा निर्माण हुने विद्यालय भवनको शिलान्यास कार्यक्रममा यस्तो बताएका हुन्। एमसीसी सम्झौता सैन्य रणनीति अन्तर्गत नभएको भन्दै उनले यस विषयमा विवाद गर्न नहुने पनि बताएका छन्। धेरैको कुरा चाहिँ यस्तो छ, त्यसैले तपाईले यति बुझ्दा हुन्छ अमेरिकाको सैन्य रणनीतिभित्र नेपाल हुन्छ कि हुँदैन भनेर सोध्दा अमेरिकाले भन्छ हुँदैन। सिद्धिको दिनेर लिनेको बिचमा कुरा मिले पुगेन। मुख्यमन्त्री पाण्डेले राम्रा विद्यालय भवन र कक्षा कोठाले पढाउने नभई शिक्षक असल र क्षमतावान भए चौरमा पनि राम्रो शिक्षण हुने बताए। उनले विद्यालय भवन जस्तै ज्ञान, सिप र क्षमतावान राम्रो भएको शिक्षक भएमा शैक्षिक गुणस्तरमा सुधार हुने पनि दाबी गरे। एसियाली विकास बैंकको सहयोगमा निर्माण हुने 3 विद्यालयका 7 भवन बन्ने भएका छन्। विद्यालयको भवन निर्माणपछि यस क्षेत्रको शैक्षिक सुधारमा टेवा पुग्ने विश्वास गरिएको छ। मोटु रोगको उपचार अब नयाँ पद्धतिबाट हुन थालेको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले नेपालमा पहिलो पटक नयाँ पद्धतिबाट उपचार गर्न थालेको हो। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले नेपालमै पहिलो पटक ट्रान्सक्यारेक्टर एओर्टिक भल्भ इम्प्लान्टेसन मार्फत उपचार सुरु गरेको छ। मोटु रोगको उपचारको क्षेत्रमा सुरु गरेको नयाँ विशिष्टीकृत उपचार पद्धति मार्फत 80 वर्षीय महिलाको उपचार सन् 2022 मा गरेका थियौँ। र ट्याबी भनेको के हो भन्दाखेरि यो चाहिँ हामीले कस्तो केसमा गरेका थियौँ, 81 वर्षको आमा हुनुहुन्थ्यो र उहाँ चाहिँ सिभियर एएस भनेको मुटुबाट जुन एउटा पाइप निक्लिन्छ शरीरभरि रगत पुर्याउनको लागि, त्यो पाइपमा एउटा भाल्भ हुन्छ जसलाई हामी अओर्टिक भल्भ भन्छौँ। त्यो अओर्टिक भल्भ चाहिँ उमेर बढ्दै जाने क्रममा चाहिँ साँघुरो हुँदै जान्छ।
यस पद्धति मार्फत उपचार गर्दा बिरामीलाई बेहोस गरी छाती र मुटु चिरी शल्यक्रिया गर्न नपर्ने भएकाले जटिलताहरू न्यून हुन्छ। विकसित देशहरूमा यो पद्धति मार्फत नियमित उपचार हुँदै आए पनि नेपालमा भने यो पद्धति भित्रिन सकेको थिएन। यसअघि यो रोगको प्रचलित उपचार भनेको शल्यक्रिया मार्फत छाती र मुटु चिरेर भल्भ प्रत्यारोपण गरिने विधि हो। मुटुबाट निस्कने मुख्य धमनीमा रहेको एओर्टिक भल्भ रोगलाई स्टेनोसिस भनिन्छ। यो रोगले गर्दा छाती दुख्ने र बेहोस हुने जस्ता गम्भीर लक्षणहरू देखिने चिकित्सकहरूको भनाइ छ। सरकारले लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न व्यवसायीहरूले माग गरेका छन्। शुक्रबार राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वयन समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले साउन 1 गतेदेखि लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न माग गरेको हो। त्यस्तै पेट्रोलियम डिजलहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी नापतौल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकत्वमा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने पनि उनीहरूले माग गरेका छन्। पेट्रोलियम डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी वर्किङ र श्रिङ्केज लस नापतोल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकतामा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने। त्यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेकै अनुपातमा ढुवानी साधनको भाडा पनि स्वचालित ढुवानी भाडा कायम गर्न माग गरिएको छ। 15 दिनभित्र माग पूरा नभएमा आन्दोलनका कार्यक्रम घोषणा हुने पनि संयोजकले जानकारी दिएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 का लागि मतदाता नामावलीमा आजदेखि दाबी विरोध आह्वान गरेको छ। नामावली अध्यावधिक कार्यक्रम अन्तर्गत दाबी विरोधका लागि आयोगले 7 दिनको समयसीमा तोकेको छ। सो समयसीमा भित्र मतदाता नामावलीमा दाबी विरोध समेत गर्न पाउने आयोगले जनाएको छ। अध्यावधिक कार्यक्रम अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एक भन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिन पाउनेछन्। आयोगले मृत्यु भएका वा नागरिकता त्यागेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउन सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने कार्यक्रम उक्त समयभित्र सञ्चालन गर्नेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमसीसी पारित गराउने निर्णयको माओवादी अध्यक्ष दाहालद्वारा बचाउ, श्रेष्ठले गरे चर्को आलोचना। गंगालाल हृदयरोग केन्द्रमा नयाँ पद्धतिबाट मुटु रोगको उपचार सुरु, शल्यक्रिया बिना नै मुटुको भल्भ फेर्न सकिने। एमसीसी विरुद्ध 8 राजनीतिक दल आन्दोलनमा, सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी। यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर खारेज गरिदिनुपर्छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै ढुवानी भाडा बढाउन दबाव, 15 दिनभित्र माग पूरा नभए आन्दोलनमा उत्रिने ढुवानी व्यवसायीको चेतावनी। अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने। र युएईमा हुने आइसिसी विश्वकप लिग 2 मा सहभागी हुने नेपाली टोलीको विदाई, कमी कमजोरी सुधार्दै उत्कृष्ट प्रदर्शन गर्ने कप्तान लामी छानेको प्रतियोगिताको लागि एकदम राम्रो तयारी छ। अब बाँकी खबर। दोलखाको सैलुङ डाँडामा शुक्रबारबाट सैलुङ साहित्यिक सांस्कृतिक महोत्सव सुरु भएको छ। महोत्सवको नेकपा एमालेका अध्यक्ष केपी ओलीले उद्घाटन गरेका थिए। महोत्सवको उद्घाटन गर्दै अध्यक्ष ओलीले सैलुङको सबै मिलेर विकास गर्नुपर्नेमा जोड दिएका थिए। पालिकालाई गाउँपालिकालाई धन्यवाद गर्न चाहन्छु जसले व्यवस्थापनको काममा गएको र त्यसै गरेर सैलुङ दोरम्बा गाउँपालिका, मेलुङ गाउँपालिका उहाँहरूले जुन सहयोगी हातहरू बढाउनु हो र आज यो साहित्यिक महोत्सव, कला महोत्सव हाम्रो एक ढङ्गले भन्ने हो भने हामीले पूर्वजहरूलाई, पुर्खाहरूलाई स्मरण गरेका छौँ।
सैलुङबाट गौरीशंकर, गणेश, जुगल, अन्नपूर्ण सहित मुलुकका प्राय हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। प्राकृतिक सँगै सैलुङ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल पनि मानिन्छ। सैलुङ डाँडा दोलखा जिल्लाको मात्र नभई नेपालकै रमणीय पर्यटकीय स्थलको रूपमा परिचित छ। यो ठाउँ समुद्री सतहबाट करिब 3100 मिटर अग्लो स्थानमा रहेको छ। लुङ डाँडा प्रकृतिले सुन्दर स्थलको रूपमा मात्र नभएर धार्मिक स्थलको रूपमा पनि परिचित छ। सैलुङ डाँडामा 100 वटा अग्ला र होचा हेर्न लायक मनमोहक सुन्दर थुम्का थुम्की डाँडाहरू रहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले काठमाडौँको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा सङ्घीय सरकारले चासो नदिएको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँको भोटाहिटी स्थित अन्नपूर्ण मन्दिरको आँगन घर पुनर्निर्माणको शिलान्यास गर्दै साक्यले सङ्घीय सरकारले सहयोग नगरे पनि काठमाडौँ महानगरपालिकाले सबै सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाएको दाबी गरे। उनले महानगरपालिकाले सम्पदाहरूको पुनर्निर्माणमा आर्थिक सहयोग गर्ने तर त्यसको संरक्षण र व्यवस्थापनको जिम्मा भने स्थानीय गुठीहरूलाई नै दिने पनि व्यवस्थापन गर्ने गुठीहरूलाई दिने हाम्रो नीति हो। हामीले यहाँ हस्तक्षेप गर्दैनौँ। अहिले जति पनि हामीले सम्पदा पुनर्निर्माण गरिरहेका छौँ त्यो सम्पदा पुनर्निर्माणले आर्थिक रूपमा हामीले जिम्मा लिएका छौँ र त्यसको पुनर्निर्माणमा जनसहभागिता स्थानीय गुठियाहरूको सहभागिता हामीले खोजिरहेका छौँ। अहिले यहाँ पनि हेर्नुभयो भने सबै गुठियाहरू खुसी छन्। उहाँहरू आफै हाम्रो सम्पदा हामी पुनर्निर्माण गर्छौँ। आँगन घर पुनः निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 76,11,000 आर्थिक सहयोग उपलब्ध गराएको छ। जसअनुसार पहिलो किस्ता बापत 25,11,000 निकासा भएपछि पुनर्निर्माण अघि बढाइएको हो। महानगरपालिकाले सम्पदा पर्यटन सम्पदा विभागले चाहिँ जम्मा टोटल हाम्रो 76,11,000 को बजेट चाहिँ छुट्याएको छ। त्यसमा चाहिँ हामीले पहिलो किस्ता चाहिँ 25,11,000 चाहिँ हामीले पायौँ। यसको चाहिँ बजेट चाहिँ अहिले हामीले पहिलो किस्ता चाहिँ हामीले 25,11,000 चाहिँ हामीले पायौँ। अब दोस्रो किस्ताको लागि अब यो पुनर्निर्माण हुन्छ। 2 वर्षभित्र पुनर्निर्माण सम्पन्न हुने गरी काम अघि बढाइएको पुनर्निर्माण समितिले जनाएको छ। पुनर्निर्माणका लागि करिब 1.5 करोड बजेट लाग्ने अनुमान गरिएको छ। उदयपुर अस्पतालमा गैराती एक गर्भवती महिलाको मृत्यु भएपछि शुक्रबार तनाव भएको छ। उदयपुर गढी गाउँपालिका 6 की 32 वर्षीय गर्भवती सीता राउत कार्कीको प्रसुति सेवा लिने क्रममा मृत्यु भएपछि परिवार र आफन्तले उपचारमा लापरवाही गरेको भन्दै आक्रोश पोखेपछि स्थिति तनावग्रस्त भएको हो। पीडित पक्षले आमाको मृत्युले 2 छोरीको बिचल्ली हुने भन्दै उनीहरूको भविष्यको ग्यारेन्टीको माग स्थानीय प्रशासनसँग गरेका छन्। पीडित पक्षले मृतक गर्भवतीको शव प्रसुति गृहको शैय्याबाट उठाएका छैनन्। घटनाप्रति अस्पताल प्रशासन गम्भीर भई गर्भवतीको के कसरी मृत्यु भयो भन्ने बारेमा छानबिन भइरहेको अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुकेश झाले बताए। सामान्य रूपले सुत्केरी हुने नदेखिएपछि अपरेसनको तयारी भइरहँदा अचानक मृत्यु भएको उनले बताए। अस्पतालको लापरवाहीले सुत्केरीको मृत्यु भएको भन्दै अस्पतालको केही संरचनामा तोडफोड समेत भएको छ। चिकित्सक समेतलाई हातपात भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको छ। शुक्रबार महानगरपालिकाले पाटन दरबार स्क्वायरमा एक कार्यक्रमको आयोजना गरी यी 3 क्षेत्रलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले यो कार्यक्रम 2 वर्ष अघि नै शुभारम्भ गर्ने योजना रहे पनि कोरोनाका कारण ढिला गरी सुरु भएको बताएका छन्। हुन त हामीले यो कार्यक्रम आजभन्दा लगभग 2-2.5 वर्ष अगाडि नै यसलाई लन्च गर्ने भन्ने हाम्रो प्रोग्राम थियो। तर कोरोना पेन्डेमिकले गर्दाखेरि हाम्रो ध्यान अन्त्यतिर मोडियो। यहाँहरूले पनि कसैले पनि स्मोकिङ नगर्नुहोस्, चुरोट नखानुहोस्, धुम्रपान नगर्नुहोस्, किनभने तपाईँहरूलाई हामी ललितपुर महानगरपालिकाले विभिन्न नयाँ नौला कामहरू हामी गर्दैछौँ, त्यो तपाईँले हेर्नुपर्छ। सरकारले कानुन बनाए पनि कार्यान्वयन हुने नगरेको दाबी गर्दै प्रमुख महर्जनले महानगरपालिकाले भने कानुन कार्यान्वयन गरी कार्यक्रम सफल बनाउने प्रतिबद्धता जनाए।
राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय महिला आयोगले पल शाह प्रकरणमा अनुसन्धान प्रक्रिया प्रभावित पार्ने गरी भइरहेका गतिविधिप्रति ध्यानआकर्षण जनाएका छन्। आयोगले फौजदारी न्यायको सिद्धान्त अनुसार गोप्य, निष्पक्ष र स्वतन्त्र तथा भयरहित वातावरणमा अनुसन्धान गर्नुपर्नेमा जोड दिएको छ। प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आरोपका पक्ष र विपक्षमा भइरहेका प्रचारबाजी, प्रदर्शन तथा सार्वजनिक अभिव्यक्तिप्रति ध्यानआकर्षण भएको जनाउँदै स्वतन्त्र अनुसन्धान प्रक्रियालाई सघाउन आग्रह गरेको छ। महिला आयोगले जिम्मेवार निकायबाट अनुसन्धान भइरहेको अवस्थामा पीडितमाथि मानसिक हिंसा र दबाव सिर्जना गर्ने कार्य भइरहेको भन्दै त्यस्ता कार्य कानुन विपरीत हुने बताएको छ। बागमती प्रदेश सरकार रासायनिक मल कारखाना खोल्ने तयारी अघि बढाएको छ। प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हेटौडामा काठमाडौँ विश्वविद्यालयको विज्ञ टोलीसँग रासायनिक मल कारखाना सञ्चालन गर्ने बारे प्राविधिक परामर्श तथा छलफल अघि बढाएको हो। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को, शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। बागमती कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बिहीबार हेटौडामा काठमाडौँ विश्वविद्यालयको विज्ञ टोलीसँग रासायनिक मल कारखाना स्थापनाका लागि छलफल गरेको छ। विश्वविद्यालयको टोलीले ग्रिन हाइड्रोजन प्रविधिबाट देशमै रासायनिक मल उत्पादन गर्न सकिने प्रस्ताव गरेको छ। विश्वविद्यालयका प्राध्यापक डाक्टर विराज सिंह थापाले विद्युत देशमै उत्पादन बढ्न थालेकाले रासायनिक मल उत्पादन सम्भव रहेको बताए। ढिलो भए पनि चाँडो भए पनि नेपाल हामी आफै पनि पेट्रोलियमको उत्पादक नभएको र हाम्रो जीडीपीको 12% करिब 3 खर्ब पैसा चाहिँ पेट्रोलियम प्रोडक्टमा गइरहेको हुनाले यसलाई कसरी चाहिँ हामी अतिरिक्त भएको ऊर्जा जुन हाइड्रो पावर छ र हामीले खपत धेरै गरेको ऊर्जा जुन पेट्रोलियम छ यसको बिचमा तालमेल बसाउनको लागि चाहिँ हाइड्रोजन एउटा माध्यम हुन सक्दछ र यसको सुरुवात पक्कै पनि विश्वविद्यालयले सुरु गर्नुपर्छ। कृषि क्षेत्रका लागि मल उत्पादन उद्योगलाई विद्युतमा सहुलियत दिने हो भने सस्तोमा मल उत्पादन गर्न सकिने तथा प्रति युनिट 3 रुपैयाँसम्म विद्युत प्राप्त भए प्रति केजी 19 रुपैयाँमा रासायनिक मल उत्पादन गर्न सकिने विश्वविद्यालयको भनाइ छ। काठमाडौँ विश्वविद्यालयले जुन अध्ययन गरिरहेको छ र त्यसको मुख्य भूमिका भनेको एउटा हाइड्रोजन एलिमेन्ट चाहिन्छ मल उत्पादनको लागि। त्यो हाइड्रोजन एलिमेन्ट चाहिँ हामीले इलेक्ट्रोलाइसिस विधिबाट बनाउनुपर्छ। राजेन्द्र पाण्डे नेतृत्वको बागमती प्रदेश सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा सार्वजनिक सहकारी र निजी क्षेत्रको सहकार्यमा प्रादेशिक रासायनिक मल कारखाना खोल्ने उल्लेख छ। आगामी आर्थिक वर्षको बजेटबाट रासायनिक मल कारखाना स्थापना अघि बढाइने प्रदेश सरकारको तयारी छ। हामीसँग आँट छ, हामीसँग क्षमता छ, हामी केही गर्न सक्छौँ भन्ने भावनाको विकास गर्न सक्यौँ भने हामी सम्भव छ 200 मेट्रिक टनको मल बनाउने कुरा हामीलाई कुनै समस्या होइन। लगानी बोर्डले रासायनिक मल उद्योग स्थापना गर्न करिब 70 अर्ब रुपैयाँ आवश्यक पर्ने जनाएको छ। देशमा वार्षिक 7 मेट्रिक टन बढी रासायनिक मलको माग भए पनि वार्षिक 4 लाख मेट्रिक टन मल मात्र विदेशबाट आयात हुँदै आएको छ। त्यसका लागि सरकारले वार्षिक 12 अर्ब रुपैयाँ बढी मल खरिद अनुदानमा खर्च गर्दै आएको छ। सङ्घीय सरकारले 2 दशकदेखि रासायनिक मल कारखाना स्थापनाको चर्चा गर्दै आए पनि काम हुन सकेको छैन। राजन दाहाल, मकवानपुर। पठन पाठनमा पूर्वाधारको निकै महत्त्व हुन्छ। अध्ययनका लागि भवन अभाव हुँदा विद्यार्थीको सिकाइमा पनि समस्या हुने गरेको छ। धादिङको किरान चोकको एक विद्यालयमा पार्क सहितको विद्यालय भवन निर्माण भएपछि विद्यार्थीहरू खुसी भएका छन्। जिल्लाको गजोरी गाउँपालिका 8 किरानचोक थुम्की डाँडामा सुविधा सम्पन्न विद्यालय भवन निर्माण भएपछि स्थानीय हर्षित भएका छन्। गजोरी गाउँपालिकाको साबिक किरानचोक गाविसमा पर्ने थुम्की डाँडा माध्यमिक विद्यालय पुनः निर्माण भएसँगै गाउँमै गुणस्तरीय शिक्षा पाउने विश्वास स्थानीयहरूले गरेका छन्। महाभारत लेकको कुनामा रहेको थुम्की डाँडा मावि किरानचोकको माथिल्लो भेगकै शैक्षिक केन्द्रको रूपमा रहँदै आएको छ। भवन अभावका कारण जस्ताको टहरामुनि पढ्दै आएका विद्यार्थीहरू अहिले पार्क सहितको पूर्वाधारमा अध्ययन गर्न पाउने भएका छन्। 12 कोठे भवन बनेसँगै माध्यमिक तहसम्म अध्ययनका लागि अन्यत्र जानुपर्ने बाध्यता समेत हट्ने भएको छ।
बाटोघाटोको राम्रो व्यवस्था भयो। अब विद्यालयलाई हाम्रो आधारभूतबाट माविमा पुर्याउनु भयो। अब विकास निर्माणको कामहरू धेरै अगाडि बढाइदिनु भयो। अनि रोड अब पहिला उसमा चाहिँ भनौँ न अब के अरे हामी के अरे उ गर्नलाई अब धेरै के अरे आदमघाट अथवा डाँडा पालुङ जानु पर्थ्यो होइन। अब अहिले यहाँ अँगनमै के अरे रोड आयो, रोड बत्ती भयो। अब त्यो हिसाबले एकदम खुसी छु सर। विभिन्न सङ्घ संस्थाको सहयोग मिलेपछि जनप्रतिनिधिहरू पनि शैक्षिक पूर्वाधारमा जोड दिएका छन्। स्थानीय जनप्रतिनिधिसँगै प्रदेश सरकारले पनि चासो दिएपछि पूर्वाधार निर्माणमा सहज भएको छ। संस्थाहरूलाई हामीले धेरै प्रभावित बनाएर यहाँ ल्याउन सफल भएका हौँ। यत्तिकै आउँदैन यो चिजहरू, यो सम्पत्ति हो हाम्रो बनाएको। तर भवनले मात्रै केही दिने कुरा होइन। भवन यो के को लागि भन्दा हामी एउटा सुलभ र सहज वातावरणमा पठन पाठनको कार्य गर्नको लागि यो भवन हामीले निर्माण गरेका हौँ। 3,62,08,659 रुपैयाँको लागतमा बनेको उक्त भवन गत शुक्रबार बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री जमर कट्टेलले उद्घाटन गरेका हुन्। मन्त्री जमर कट्टेलले शिक्षा क्षेत्रको विकासका लागि पूर्वाधारको पनि महत्त्व हुने भएकाले प्रदेश सरकारले पनि यसमा उपस्थिति देखाउनु पर्ने बताए। 4 कोठासम्मको भवन आवश्यक छ भन्ने कुरा यहाँले राख्नु भएको छ। त्यो भवन बनाउने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। म त्यो भवन निर्माणको निम्ति मेरो ठाउँबाट म पहल गर्छु र केही समयपछि त्यो भवन हामी बनाउला। साबिक किरान्चोकको लेक बेल्टको समग्र शैक्षिक केन्द्रको रूपमा विकास हुँदै गरेको थुम्की डाँडा माध्यमिक विद्यालय अहिले कक्षा 9 सम्म सञ्चालन भइरहेको छ। चाँडै नै माध्यमिक तह कक्षा 12 सम्म अध्यापन गर्ने व्यवस्था मिलाउन सके साबिक किरान्चोकको वडा नम्बर 4, 5, 6 र 7 का विद्यार्थीहरू माध्यमिक शिक्षाका लागि अन्यत्र जानुपर्ने बाध्यता हट्नेछ। राजन अधिकारी, धादिङ। कोरोना कहरसँगै निर्माण व्यवसाय चौपट भएपछि ड्र्यागन फ्रुट खेतीतर्फ लागेका मोरङ सुनवर्सीका गणेश राईले त्यसबाट नसोचेको सफलता प्राप्त गरेका छन्। राई यति बेला कामदारसँगै बारीमा भेटिने गरेका छन्। मोरङ सुनवर्सीका राईले तुर्सा र साइमा रेडी प्रजातिका ड्र्यागन फ्रुट लगाएका छन्। 11 महिना अगाडि सुरु गरेको व्यवसायले यति छिटो आम्दानी देला भन्ने उनले सोचेकै थिएनन्। 1 करोड रुपैयाँ बढीको लगानीमा 3 बिघा क्षेत्रफलमा लगाइएको ड्र्यागन खेतीले राईको लगानी उठिसकेको छ। त्यो अब गर्नु पर्ला भन्न सुरु गरेको। जस अहिले साथीभाइहरू पनि खुसी हुनुहुन्छ। राम्रो काम गरिस् तैँले, जे भए पनि 2-4-5 जनालाई रोजगारी दिएको छस्। आफू पनि एउटा भाषा एउटा नमुना काम भयो हाम्रो गाउँमा हाम्रो ठाउँमा भन्ने चाहिँ भएको छ। रातो फल दिने ड्र्यागन फ्रुटको माग बढी भएका कारण राई अन्य 5 जना युवाको साथमा अर्को फर्मको तयारीमा छन्। यसै वर्ष 14 लाखको बिरुवा बेचेर 70 लाखको बिरुवा अर्को फर्ममा पठाउने तयारीमा छन्। मैले लगाएको 10.5 महिना भयो। 10.5 महिनामा अब बेर्ना बिक्रीबाट पनि यसो अलिअलि कलेक्सन हुने भइरहेछ। मसँग अरू साथीभाइहरू जोडिनु भएको छ 2-4 जना जसले चाहिँ यो खेती फेरि पनि उहाँले पनि गर्न रुचाइराख्नु भएको छ। भनेपछि एकदम सन्तुष्ट छु म चाहिँ यो खेती गरिकन चाहिँ। ठुलो चुनौती मोलेर 3200 पोल रोपेको फर्ममा 3 महिनामा 15 देखि 20 जनाले रोजगारी पाएका थिए। हाल फर्ममा 4 जनाले रोजगारी पाएका छन्। एक पटक लगानी गर्दा कम्तीमा 25 वर्षसम्म आम्दानी दिने व्यावसायिक खेती भएकाले यसप्रति कृषकको आकर्षण बढ्दै गएको छ। गोपाल काफ्ले, मोराङ। 15 दिने मिथिला मध्यमा परिक्रमा सुरु भएको छ। परिक्रमामा सहभागीहरूले जानकी मन्दिरलाई केन्द्रबिन्दु बनाई नेपाल र भारतको धार्मिक स्थल घुम्ने गर्छन्। परिक्रमामा सहभागी हुँदा 108 तीर्थस्थलबाट प्राप्त हुने बराबरको फल पाइने जनविश्वास छ। परिक्रमामा 10 लाखभन्दा बढीको सहभागिता रहेको स्थानीयवासीहरूले जनाएका छन्। मिथिला बिहारी र किशोरीजीको डोलासँगै जनकपुर धामको धार्मिक स्थलहरूको परिक्रमा गर्ने चलन रहेको छ। 15 दिने यो परिक्रमाको क्रममा नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 130 किलोमिटर पैदल घुम्ने परम्परा रहेको छ। हामी त्यो श्री जति यहाँ हाम्रो मिथिलामा छ सब किशोरीजीको हामी रूप हेरिरहेको छ। यसमा सब किशोरीजीको सब दर्शन पाइरहेको छ। सब मान्छेमा परिक्रमाको क्रममा कलानेश्वर, गिरिजास्थान, मठिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम, सतोखर, औरही, करुणा, बिसौल घुम्ने गर्छन्।
यो परिक्रमामा घुम्दा 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको छ। एबी न्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एमसीसी पारित गराउने निर्णयको माओवादी अध्यक्ष दाहालद्वारा बचाउ, श्रेष्ठले गरे चर्को आलोचना। गंगालाल हृदयरोग केन्द्रमा नयाँ पद्धतिबाट मुटु रोगको उपचार सुरु, शल्यक्रिया बिना नै मुटुको भल्भ फेर्न सकिने। एमसीसी विरुद्ध 8 राजनीतिक दल आन्दोलनमा, सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी। यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर खारेज गरिदिनु पर्छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै ढुवानी भाडा बढाउन दबाव, 15 दिनभित्र माग पूरा नभए आन्दोलनमा उत्रिने ढुवानी व्यवसायीको चेतावनी। अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने। युएईमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि नेपाली राष्ट्रिय टिमको विदाई गरिएको छ। त्यसअघि नेपाली टिमले श्रीलङ्कामा केही अभ्यास खेल खेल्नेछ। नेपाल श्रीलङ्काबाट युएई जाने कार्यक्रम रहेको छ। त्रिकोणात्मक सिरिजका लागि नेपालबाट 16 खेलाडीलाई अन्तिम सूचीमा राखिएको छ। नेपाली राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेले राम्रो तयारी रहेको भन्दै यसअघि देखिएका कमी कमजोरी सुधार गर्दै उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। एकदम राम्रो शेपमा छ पुरै टिम। इट्स जस्ट लाइक वी ह्याड द्याट वान ब्याड डे ओमान, बट ओभरअल प्रतियोगिताको लागि एकदम राम्रो तयारी छ र भोलि अब श्रीलङ्का जाँदैछौँ एन्ड त्यहाँ गएर 4 गेम पनि खेल्नेछौँ। सो आई थिङ्क बिफोर प्लेइङ दि मेन गेम्स इट वुड बी ए गुड एक्सपोजर फर ऑल अफ अस। नेपाली टिमले श्रीलङ्कामा 4 वटा अभ्यास खेल खेल्नेछ। त्यसपछि टिम 14 मार्चमा युएई प्रस्थान गर्नेछ। युएईमा नेपालले घरेलु टिम र पीएनजीसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। लिगमा 2 मा नेपालले अहिलेसम्म 8 खेलमा 4 मा जित र 4 मा हार बेहोरेको छ। अब पालो खास खबरको। नेपालमा थप 126 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7091 पीसीआर परीक्षणका क्रममा 111 जना र 1842 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने थप 385 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 7242 रहेको छ। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणका कारण लगाइएको आंशिक निषेधाज्ञा पूर्ण रूपमा हटेको छ। कोरोना संक्रमण दर न्यून भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा पूर्ण रूपमा हटाएको हो। शुक्रबारदेखि प्रतिबन्धात्मक व्यवस्था पूर्ण रूपमा हटाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिले 4 वर्ष कार्यकाल पूरा भएका राष्ट्रिय सभा सदस्यहरूलाई विदा गरेको छ। शुक्रबार बसेको बैठकमा समितिकी सभापति तारादेवी भट्ट लगायत समिति सदस्यहरूलाई विदाई गरिएको हो। बैठकमा सांसद कविता बोगटी र चक्रप्रसाद स्नेहीलाई पनि विदाई गरिएको थियो। समितिको सदस्य रहेका उनीहरूको कार्यकाल पनि शुक्रबारदेखि नै सकिएको छ। बैठकमा रमेश चन्द्र रायमाझी संयोजकत्वको उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 21औं वार्षिक प्रतिवेदन 2078 पारित गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले वार्षिक प्रतिवेदन पारित गरेको हो। समितिले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले मस्यौदा प्रतिवेदन पारित गरिएको हो। प्रतिवेदनमा बेरोजो फर्च्युटमा भएका काम, समसामयिक विषयहरूमा गरेका निर्णयहरू, गण्डकी प्रदेशको कालीगण्डकी करिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको निरीक्षण लगायतका कुराहरू समावेश गरिएको छ। नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले पार्टी महाधिवेशनको निर्णय अनुसार नै एमसीसी अनुमोदन भएको बताएका छन्। केन्द्रीय कमिटी बैठक अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यादवले 8औं राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम नै एमसीसी अनुमोदन भएको बताएका हुन्। यही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूरा नहुँदा असन्तुष्टि जनाएको पनि
यादवले दावी गरे। 5 वर्षीय कार्यकाल सकिन झण्डै 2 महिना बाँकी रहँदा अनियमितताको आरोपमा बागलुङ नगरपालिकाका 2 जना जनप्रतिनिधिको पद गएको छ। बस पार्क जग्गा व्यवस्थापनमा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि बागलुङ नगरपालिकाका उपमेयर सुरेन्द्र खड्का र वडा नम्बर 4 का वडा अध्यक्ष ध्रुव केसी निलम्बनमा परिसकै पदीय जिम्मेवारीबाट निलम्बित भएका छन्। नेपाली बजारमा सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा तोलामा 900 रुपैयाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 79,900 र तेजाबी सुन प्रति तोला 79,400 रुपैयाँमा कायम भएको छ। चाँदी भने अघिल्लो दिनकै मूल्य प्रति तोला 1,380 रुपैयाँमा कारोबार भइरहेको छ। आफ्नो व्यक्तिगत जग्गा सरकारलाई उपलब्ध गराउने मोरङको लेटाङ 8 जाँतेका टिका प्रसाद र हर्कवती चेम्जोङ दम्पत्तिको स्थानीय बजारमा शालिग बनाइएको छ। चेम्जोङ दम्पत्तिले जाँते बजार, जाँते मावि, जाँते स्वास्थ्य चौकी र तत्कालीन जाँते गाविसलाई 12.5 कट्ठा जग्गा दिएका थिए। शालिग अनावरण कार्यक्रममा जग्गादाता स्वर्गीय चेम्जोङ दम्पत्तिको योगदानको प्रशंसा समेत गरिएको थियो। नेपाल फर्मा एक्सपोको 8औं संस्करण आगामी वैशाख 9 गतेदेखि हुने भएको छ। नेपाल औषधि उत्पादक संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आगामी वैशाख 9 गतेदेखि 11 गतेसम्म चितवनमा 8औं संस्करण गर्न लागेको जानकारी दिएको हो। नेपालमा औषधि उत्पादन क्षेत्रले आफ्नै अँगाल्दै आएका ज्ञान तथा प्रविधिको विस्तार गर्ने अभियान सहित हुन लागेको एक्सपोमा स्वदेशी तथा विदेशी गरी 100 वटा कम्पनीले स्टल राख्ने संघले जनाएको छ। रुसी व्यापारी एलेक्स कोन्याखिनले भ्लादिमिर पुटिनको टाउको ल्याउनेलाई 10 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेका छन्। कोन्याखिनले आफ्नो फेसबुक पोस्टमा पुटिनलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत युद्ध अपराधीका रूपमा पक्राउ गर्न 10 लाख डलर तिर्न तयार रहेको उल्लेख गरेका हुन्। कोन्याखिनको यो पोस्टलाई आफ्नो नियम उल्लङ्घन भएको भन्दै फेसबुकले हटाएको छ। त्यसपछि रुसी व्यापारीले आफूले पुटिनलाई मार्न नभई न्यायको कटघरामा ल्याउन उक्त घोषणा गरेको स्पष्ट पारेका छन्। अब पालो एभिन्यूज एट मौसमको। आज देशको उच्च पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र पहाडी भूभागमा आंशिक बदली रह्यो। राति देशको सुदूरपश्चिम कर्णाली, गण्डकी तथा प्रदेश 1 का पहाडी भूभाग तथा हिमाली भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।